नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवप्रकाश त्रिपाठी। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, एउटा अनुभवी पत्रकार। यसकारण उहाँले रेडियो, टेलिभिजन, प्रिन्ट मिडिया तीनटैमा उहाँ अनुभवी हुनुहुन्छ। उहाँ अहिले घटना र विचार साप्ताहिकसँग त्यसको प्रधान सम्पादक पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको राजनीतिक घटनाक्रम जसरी विकास भइरहेको छ, जसरी देशमा दुई ठुला राजनीतिक दल नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो दुई ठुला राजनीतिक दल स्थापित दलको रूपमा छन्। नेपाली जनले आश पनि धेरै गरेको यसकारण कि नेपाली जनताले लामो समयको नेपाली कांग्रेसको राजनीतिक अगुवाईलाई, मैले तिरस्कार भन्ने भाषा प्रयोग गरेँ, कुनै न कुनै रूपमा तिरस्कार गर्दै वामपन्थलाई अर्थात् वाम शक्तिलाई स्पष्ट बहुमत दिए। अहिले केपी ओली नेतृत्वमा केपी ओलीको नेतृत्वको सरकारलाई 2/3 बहुमत प्राप्त छ। तर नेपाली जन कता कता निराशातर्फ उन्मुख छन् र जनअपेक्षालाई यो सरकारले सम्बोधन गर्न सकेन भन्ने यस्ता धेरै टीका टिप्पणीहरू, आलोचनाहरू प्रशस्त सुन्न पाइन्छ। नेपाली कांग्रेसले लामो समयपछि महासमितिको बैठक सम्पन्न गर्ने प्रमुख प्रतिपक्षी दल हो। महासमिति बैठक पश्चात कांग्रेसले कतिपय विषयलाई निराश भएका कार्यकर्ताजनलाई उत्साहित बनाउने र एउटा राजनीतिक लाइन, एउटा गो पहिल्याउला भन्ने त्यस्तो आशा पनि गरिएको थियो। तर कांग्रेसबाट पनि त्यो खालको महासमितिबाट कार्यकर्ता जन र नेपाली जनको अपेक्षालाई सम्बोधन गर्ने खालको त्यस्तो कार्यक्रम पनि आएको त्यति बुझिएन। अर्थात् निराशामाथि निराशा कार्यकर्ता जनमा पनि त्यस्तो देखिन्छ। त समग्रमा देवप्रकाश त्रिपाठी नेपालको राजनीतिलाई राम्ररी बुझ्नुहुन्छ। लेफ्ट राइट यी समग्र विषयलाई आज म उहाँसँग प्रारम्भ कांग्रेसबाट, तत्पश्चात वामपन्थ तागत, सरकार र नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षले निर्वाह गरेको भूमिका कसरी हेरिनुपर्छ, कुन अवस्थामा छ, कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ जीवरामजी। म अब प्रारम्भ कहाँबाट गरौँ भने नेपाली कांग्रेसको महासमिति बैठक सम्पन्न भयो। यसबाट तपाईको बुझाइमा कांग्रेसको महासमिति बैठकले कार्यकर्ता जन, नेपाल देश र नेपाली जनताका लागि के दिनु पर्थ्यो, के दियो, यहीबाट सुरु गरे कृपया। धन्यवाद जीवरामजी। यो नेपाली कांग्रेस पार्टी कुनै बेला विचारबाट, आदर्शबाट प्रेरित थियो। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमानजी जस्ता एउटा चाहिने विचारवान र समर्पित नेताहरू थिए जनताका प्रति। त्यस्तो समयमा चाहिँ बैठकहरू लामो समयसम्म नहुँदा पनि, महासमिति मात्र होइन महाधिवेशनै लामो समयसम्म नहुँदा पनि कांग्रेसको एउटा विशिष्ट पहिचान स्थापित भएको थियो। कांग्रेसले खोजेको के हो त्यो सबै जनताले बुझेका थिए। तर अहिले पछिल्लो समयमा खास गरी प्रजातन्त्र आइसकेपछि, जब किशुनजी, गणेशमानजी जस्ता नेताहरूको देहावसान भयो, त्यसपछि नेपाली कांग्रेस क्रमशः विचारविहीन र स्वच्छ व्यवहारविहीन हुँदै गएको हामी सबैले महसुस गरेका छौँ। यो पछिल्लो चरणमा खास गरी तपाईँले जसमा फोकस्ड हुनुभएको छ कि महासमितिमा के हुनुपर्थ्यो, के भएन भन्ने कुरा, योभन्दा अघिल्ला महासमितिको बैठकहरू पनि कर्मकाण्डी प्रकारका थिए। 6 महिनाको आसपासमा गर्नुपर्ने महासमितिको बैठक महाधिवेशन भएको 3 वर्षपछि पहिलोपटक सम्पन्न भयो। र यसलाई विधान अनुसार त यो हुने गरेकै छैन। यसलाई चाहिँ नि निर्वाचनमा एउटा भयङ्कर ठुलो पराजय बेहोरिसकेको नेपाली कांग्रेस र वैचारिक बहस पनि सुरु हुन थालेको नेपाली कांग्रेसमा केही न केही बाटो पक्रेला, एउटा दिशा बोध गर्ला भन्ने अपेक्षा चाहिँ सबैले गरे हो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले चाहिँ कुनै ठुलो अपेक्षा राखेको थिइनँ, किनभने नेपाली कांग्रेसको नेतृत्वले यसलाई कर्मकाण्डी रूपमा एउटा सम्पन्न गर्ने र आफूलाई के लागेको छ त्यो गराइ छोड्ने
कार्यकर्ता के चाहन्छन्, प्रतिनिधिहरू के चाहन्छन् त्यो गर्ने भन्ने मानसिकता नेपाली काङ्ग्रेसको नेतृत्वमा छँदै थिएन। त्यसैले यसमा अपेक्षा राख्नुपर्ने ठाउँ थिएन। महासमितिको बैठकले यति ठुलो पराजय भयो तर यसको कारणको पहिचान गर्न खोजेन। महासमिति बैठकले विपक्षीको रूपमा नेपाली काङ्ग्रेस अत्यन्त कमजोर भयो भनेर बाहिर सबैले भनिराखेका छन्। त्यो स्वयं काङ्ग्रेसका कार्यकर्ताले पनि महसुस गरिरहेका छन्, तर त्यो बैठकमा त्यसको पनि समीक्षा भएन। महासमिति बैठकमा 750 करिब मानिसले हिन्दू राष्ट्रको एजेन्डामा नेपाली काङ्ग्रेस जानुपर्छ भनेर हस्ताक्षर अभियान चलाएर सभापतिलाई चाहिँ निवेदन बुझाउने काम भयो। त्यसलाई सम्बोधन गर्न पनि खोजेन। यो यस्तो छ कि 2-3 जनाको हातमा नेपाली काङ्ग्रेस पार्टी छ, उहाँहरूलाई के मन लाग्छ त्यो गर्दै जानुहुन्छ। अहिले भइराखेको त्यो हो। त्यसैले यसले वास्तवमा अवसरहरू गुमाउँदै गएको र कहिले कम्युनिस्टहरू बर्बाद होलान् र हाम्रो पालो आउला भनेर बसेको अवस्था जस्तो लाग्छ। त्यसैले महासमितिको बैठकले अपेक्षा अनुसारको काम गर्न सकेन, काम गर्न खोजेन र यो चाहिँ काङ्ग्रेसको अहिलेको नेतृत्वको सोच हेर्दाखेरिमा यो अस्वाभाविक पनि मलाई लागेको छैन। त्यो नेतृत्वको अयोग्यता हो कि त्यो क्षमताको अभाव हो कि अथवा नियत खराब हो कि या कुनै त्यो बाध्यात्मक त्यस्तो परिस्थितिमा नेतृत्व जकडिएको छ जसका कारण राम्रो भूमिका निर्वाह गर्न सक्दैन? नेतृत्वको सवाल उप नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा के देखिया छ भने पार्टीको प्रमुख नेता बन्ने र त्यो प्रमुख नेता बन्नु भने चाहिँ राजा बन्नु जस्तै हो। त्यो चाहिँ बाँचिन्जेलसम्म त्यो पदमा रहिरहनुपर्छ। काम गर्न सके पनि नसके पनि, असफल भए पनि, अक्षम भए पनि, जुनसुकै अवस्थामा पनि रहिरहनुपर्छ भन्ने मानसिकता छ र त्यो परम्परा बसिसकेको छ। त्यसपछि अनि नेतालाई प्रतिवाद गर्न नसक्ने, प्रतिरोध गर्न नसक्ने, सडकमा हुने, बाहिर गर्ने तर बैठकमा नगर्ने, बैठकमा गर्न नसक्ने नेतालाई यो तपाईँबाट यो कमजोरी भयो भनेर कुनै कुरा भन्न पनि नसक्ने, भने पनि त्यसको केही अर्थ नहुने र नेतृत्वले एक कानले सुन्ने अरू कानले उडाइदिने, आफूले के मन लाग्छ गर्ने र खास गरी नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ पूर्ण रूपमा अक्षम देखिएको छ। यो पछिल्ला भूमिकाहरूले खास गरी तपाईँको प्रश्नमा जाँदा नेतृत्वको अक्षमताकै कारणले यो सब समस्याहरू सिर्जना भइरहेछ भन्नुपर्छ। वर्तमानले यो काङ्ग्रेसको भविष्यलाई कसरी हेरिनुपर्छ? किनभने इतिहास लामो छ। प्रजातान्त्रिक पार्टी एउटा निर्विकल्पको रूपमा प्रजातान्त्रिक पार्टीको रूपमा काङ्ग्रेसलाई हेरिन्थ्यो। इतिहास लामो पनि छ। प्रजातन्त्रका खातिर पछिल्लो समयमा प्रयोग गरिने भाषा लोकतन्त्रका खातिर यसले अहम भूमिका, नेतृत्वदायी भूमिका निर्वाह विगतमा गरेको पनि हो। पछिल्लो समयमा वाम वर्चस्व नेपालको राजनीति, नेपाल यस्तो भूमि रह्यो वामपन्थहरूको त्यो उर्वर भूमि जस्तो देखियो। काङ्ग्रेस कता कता त्यो भूमिका शून्य हुँदै गएको र कार्यकर्ताको त्यत्रो पार्टीको त्यत्रो लामो इतिहास बोकेको पार्टीका कार्यकर्ता यो ढङ्गको भुत्ते हुनुको अर्थ यसको भविष्य के भन्ने प्रश्न उठ्ने भयो नि त। यसमा नेपाली काङ्ग्रेसले आफैले आफ्नो बाटो स्पष्ट गर्नुपर्थ्यो। खास गरी आज म तपाईँलाई त्यो दिनको रूपमा हामी रहेछौँ आज कि आज राष्ट्रिय मेलमिलाप दिवस। बिपी कोइराला नेपालमै गएर राजासँग र नेपालको स्थापित शक्तिसँग समन्वय गरेर काम गर्ने भनेर प्रवासबाट फर्किनु भएको दिनमा हामी कुरा गरिरहेका छौँ। संयोगवश बिपी कोइराला स्पष्ट हुनुहुन्थ्यो कि कम्युनिस्टहरूले राष्ट्रवाद र राष्ट्रियता र प्रजातन्त्रको पक्षमा प्रतिबद्धता जनाउँदैनन्। कम्युनिस्टहरूबाट राष्ट्रियता र प्रजातन्त्रमाथि खतरा छ। यो दुवै कुराको रक्षा अन्य शक्तिहरूसँग सहकार्य गरेर हुन सक्छ भन्नेमा स्पष्ट हुनुहुन्थ्यो। खास गरी राष्ट्रियताको सवालमा राजासँगको सहकार्य, राजासँगको समन्वय सम्बन्ध राम्रो रहनुपर्छ र प्रजातन्त्रको पक्षमा राजालाई राख्न सक्नुपर्छ। राजाले पनि बुझ्नुपर्छ प्रजातन्त्र चाहिँ मुलुकलाई चाहिन्छ भनेर भन्ने उहाँको मान्यता थियो। राष्ट्रियता र प्रजातन्त्रको प्रवर्धनका लागि कम्युनिस्टहरूसँगको सहकार्यलाई उहाँले इन्कार गर्दै आउनुभएको थियो। जब कम्युनिस्टहरू बलियो हुँदै गए बिपी कोइरालाले त्यो बेला भनेको कुरा चाहिँ गलत होइन रहेछ भन्ने कुरा पुष्टि हुँदै गएको महसुस हुन्छ। किनभने कम्युनिस्ट बलियो हुनुको कारणको हामी समय रहे चर्चा गरौँला, कम्युनिस्टहरूको भविष्य के रहला त्यो पनि हामी बेग्लै विश्लेषणको विषय बनाउला। तर
यति बेला चाहिँ नेपाली राजनीतिमा कम्युनिस्ट बलियो शक्तिको रूपमा छ, सबैभन्दा बलियो र सबैभन्दा कमजोर अवस्थामा नेपालको राष्ट्रियता छ, राष्ट्रिय एकता छ, सामाजिक सद्भाव छ र नेपालको आर्थिक विकासको चाहिँ गति पनि सबभन्दा दुर्बल भएको छ। र देश यदि प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने प्रजातन्त्रमा सबैभन्दा सुन्दर अवसर भनेको 2/3 बहुमतको प्राप्ति हो। यदि कुनै पार्टीलाई, कुनै नेतालाई 2/3 बहुमतका साथ काम गर्ने अवसर प्राप्त हुन्छ भने ऊ संविधानभन्दा पनि माथि छ भनेर बुझ्नुपर्छ। किनभने उसले चाह्यो भने उसले गर्ने काममा काम गर्ने जागर हुनु पर्यो, काम गर्ने दृष्टिकोण हुनु पर्यो, काम गर्ने प्रतिबद्धता हुनु पर्यो, इमान्दारी हुनु पर्यो। यदि त्यस्तो खालको क्षमता भएको नेता छ भने संविधानले बाधा दिए संविधानै परिवर्तन गर्ने र चाहिँ यो कानुनले बाधा दिए कानुन परिवर्तन गर्ने, कर्मचारीले बाधा दिए कर्मचारी परिवर्तन गर्न सक्ने कुनै कुराले पनि रोकिन नमिल्ने, रोकिन नपर्ने अवस्था हो 2/3 बहुमतको सरकार भनेको। यति बलियो सरकार हुँदा यति ठुलो अन्यल नेपाली जनतामा किन छ? किन भयो भने कम्युनिस्टहरूमा जुन प्रकारको केही दृष्टिकोण, विचारगत खराबी छ त्यसको परिणाम हो। तपाईँलाई सानो उदाहरण दिन्छु। हिजो चाहिने म व्यवहारिक मात्रै, म सैद्धान्तिक कुरामा अहिले जान्न। हिजो चाहिने प्रजातन्त्र कालमा उहाँहरूले पनि जनताको मन जितेर चाहिँ सत्ता बनाउनु पर्ने पाउने अवस्था हुँदाहुँदै उहाँहरूले कर्मचारीलाई आन्दोलित गर्नुभयो, कर्मचारीलाई सङ्गठित गर्नुभयो। अब अहिले हेर्नुहोस्, आफैले उचालेको, आफैले पालेको केले चाहिँ नि आफैलाई टोक्दै गएको भने जस्तो देख्नुहुन्छ। आफैले हिजो अराजकता बढाउन जे गरियो त्यही चिजले कम्युनिस्ट पार्टीलाई अगाडि बढ्न अप्ठ्यारो पारिराखेको छ। अब भन्नुभयो अहिले भर्खरै त्यो पार्टीको सह-अध्यक्ष प्रचण्डले यो त प्रजातन्त्र भएर यस्तो भएको, कम्युनिस्ट शासन भएको भए, हामीले भने जस्तो शासन ल्याउन पाएको भए के भाषा उहाँको ड्याम गर्दै जानुहुन्थ्यो। भने मतलब के हो भने आफू गर्न नसक्ने, त्यसपछि सिस्टमलाई दोष दिने। सिस्टमले त तपाईँ हेर्नुभयो भनेदेखि ठुलो तानाशाही भनिने देशहरूले पनि गजबले राम्रो विकास गरेका छन्, जनतालाई सुविधा दिएका छन्। त्यही कम्युनिस्टकै नाममा भएर पनि चाइनाले राम्रै प्रगति गरेका छ र प्रजातान्त्रिक मुलुकहरूले त प्रगति धेरैजसोले गरेकै छन्, होइन? तर नेतृत्व गलत भइदियो भने सिस्टम एकदमै राम्रो। तपाईँ कङ्गोमा त्यहाँ चाहिने लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ, जनअधिकार पनि छ, अनि त्यसका अतिरिक्त कङ्गोमा चाहिँ तपाईँको सुन खानी छ, हिरा खानी छ, जलस्रोतको भण्डार छ, कृषियोग्य जमिन ठुलो हिस्सा छ, वनजङ्गल छ, युरेनियम छ, त्यो सबै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि छ, तर विश्वको नम्बर 1 गरिब छ कङ्गो। किनभने त्यहाँ काम गर्ने नेतृत्व जो छ त्यो इमान्दार छैन। नेतृत्व बेइमान भइसकेपछि समस्या हुँदो रहेछ। तपाईँ जिम्बाब्वेमा हेर्नुभयो, कति वर्ष कम्युनिस्टले शासन गर्यो, तर जिम्बाब्वे चाहिँ नि अत्यन्त दारुण अवस्थाबाट गुज्रिराखेको छ, होइन? यही छिमेकमा तपाईँले 35 वर्ष कम्युनिस्ट शासन गरेको पश्चिम बङ्गाल हेर्नुभयो भने त्यो अत्यन्त गरिब चाहिँ स्टेट मध्ये पर्दछ भने। त्यसैले कम्युनिस्टले ठुलो कुरा गर्छन्, कम्युनिस्टले मानिसलाई चाहिँ नि समृद्ध बनाउने, देशको सार्वभौमता उच्च बनाउने, मानिसको जीवनस्तर परिवर्तन गर्ने कुराको दृष्टिकोणको चाहिँ अभाव देखियो। यो धेरै देशहरूमा त्यस्तो देखियो। अब जहाँसम्म चाइनाको पनि के छ भने उसले चाहिँ नि पार्टी कम्युनिस्ट भए तापनि उसले नीति चाहिँ नि पुँजीवादको लियो, उसले उदारवादी अर्थनीति लियो, उसले आर्थिक विकासलाई केन्द्रबिन्दुमा राखेर काम गर्यो। त्यस कारणले ऊ अगाडि गयो भने नेपालमा चाहिँ उहाँहरूमा के भ्रम देखिन्छ भने एकातिर क्रान्ति गर्न बाँकी नै छ भन्ने मानसिकता लिएर भन्नुभएको छ, अर्कोतिर चाहिँ यही अभ्यासमा फेरि तत्काल जनतालाई राहत पनि हामी अरूले भन्दा बढी दिन्छौँ, सुविधा पनि अरू दिन्छौँ भन्ने पनि छ। यसो गर्दाखेरिमा क्रान्ति र समृद्धि सँगसँगै जान सक्दैन। क्रान्ति गर्ने हो भने उहाँहरूले गर्न खोजेको के हो, एकचोटि गरेर हेरे हुन्छ। उहाँहरूले सम्पूर्ण सत्ता आफ्नो हातमा लिइसकेपछि काम गर्न सजिलो हुन्छ भन्ने आशय त उहाँले व्यक्त गरिसक्नुभयो। दस्तावेजहरूमा त लेखेकै हो, तर अहिले आएर अब अभिव्यक्ति पनि हुन थाल्यो, होइन? त हामीले के आशा गर्नुपर्छ भने हिजो चाहिने त्यत्रो युद्ध, हिंसात्मक युद्धबाट आएको शक्ति आइसकेपछि जुन एउटा सिम्प्लिसिटी देखाउनु पर्थ्यो, जनताको मान्छे भएको पुष्टि गर्नु पर्थ्यो, जनताको मान्छे होइन कि
राजा महाराजा भन्दा पनि ठुलो शानका साथ जीवन बिताउने शैलीमा पो प्रस्तुत हुनुभयो त। त्यसले गर्दा मुलुक चाहिँ नि करप्ट भएर गयो, कर्मचारीहरू झन् करप्ट भएर गए। अब हिजो चाहिँ नि सिंहदरबारमा मात्रै भएको भ्रष्टाचार आज हरेक गाउँको वडासम्म पुग्यो होइन। अनि कसरी समृद्धि प्राप्ति हुन्छ, कसरी जनताले खोजेको जस्तो अवस्था प्राप्त हुन्छ? हेर्नुहोस् त, संसारभरि कर लगाउने भनेको तपाईँले पैसा कमाउनु भयो भने तपाईँको कमाइमा कर हुन्छ। तर अहिलेको सत्ताले, कम्युनिस्ट सत्ताले कर कसरी लगाएको छ भने घर जग्गाको कर तिर्नलाई मान्छेले घर जग्गा बिक्री गर्नुपर्ने अवस्था बनाइदिएको छ। यसरी शोषण, यसरी एउटा प्रताडनामा मानिसलाई पुर्याइएको छ। यति बेला कुनै पनि उद्यमी व्यवसायीहरू आफ्नो काम गरेर खान सक्ने अवस्थामा छैनन्। राजनीति नै यस्तो अब पेसा बनाइदिएको छ कि यो नै सबभन्दा ठुलो पेसा हो, सबभन्दा सुविधा सम्पन्न, ट्याक्स पनि तिर्नु नपर्ने, ठुला ठुला सुविधा सम्पन्न गाडी पनि यसैमा चढ्न पाउने, ठुला कुरा पनि गर्न पाउने। त्यसकारण यो चाहिँ नि राजनीतिलाई विकृत बनाउँदै लैजाने काममा अरूको पनि योगदान छ, तर कम्युनिस्टको विशेष योगदान भयो। र पछिल्लो समयमा चाहिँ मानिसका आस्थामाथि प्रहार गर्ने काम पनि कम्युनिस्टहरूबाट भयो। उहाँहरू विचलित हुनुभएको हो कि वा दिग्भ्रमित हुनुभएको हो, यो चाहिँ बेग्लै कुरा हो, यो छलफल गर्न सकिन्छ। तर उहाँहरूमा या त विचलन आएको छ या ठुलो भ्रममा हुनुहुन्छ। त्यसले गर्दा अहिले भर्खरै तपाईँले हेर्नुभयो, चर्चको नाममा ठुलो सम्मेलन भयो, राज्य नै चाहिँ आइएनजिओ काममा इन्भल्भ भएर गयो, एसिया पेसिफिक समिटको नाममा। त्यो किन त भन्दाखेरिमा उहाँहरूले जान गरेको हो। यो किन गरेको भने उहाँहरूलाई अहिले पनि के डर छ भने हामीले राजा फाल्यौँ, हामीले हिन्दू धर्म फालेर चाहिँ नि हामीले धर्मनिरपेक्ष बनायौँ त भन्ने उहाँहरूको दाबी छ। यद्यपि बनाएको अर्कै शक्ति, बाह्य शक्तिको इन्ट्रेस्टमा हो, त्यो अर्कै पाटो। तर उहाँहरूले त्यो भन्नु त हुन्छ। अहिले पनि डर चाहिँ के छ भने राजा फर्किन्छ कि, राजा आउँछ कि, हिन्दूको आवरणमा कतै राजा ल्याइने हो कि, अहिलेसम्म हामीले गरेको उपलब्धि यो चाहिँ नि गुम्ने हो कि भन्ने त्रास चाहिँ नि उहाँहरूमा देखिन्छ। त्यो हिन्दुत्वलाई र राष्ट्रवादी शक्तिलाई निरुत्साहित गर्ने के प्रयास गर्ने भन्दा यो इसाईकरणलाई अलिकता प्रोत्साहित गरियो भने यो पाटो चाहिँ अलिकता कमजोर बनेर जान्छ कि, एउटा शक्तिको रूपमा त्यो पक्ष आयो भने हामीहरू बलवान हुन्छौँ, हाम्रो स्थायित्व प्राप्त हुन्छ कि भन्ने नियतवश गरिएको कुरा हो। यो म यहाँसँग यो विषयमा थप फेरि पछि कुरा गर्छु कि म काङ्ग्रेसमै एउटा विषय उठान गर्छु, तत्पश्चात म वाम सरकार अनि वामको पछिल्लो अवस्था समग्रमा कुरा गर्छु। नेपाली काङ्ग्रेस महासमिति सक्यो, 2 वर्षपछि महाधिवेशन आउँछ, देशको इतिहास बोकेको एउटा पुरानो प्रजातान्त्रिक पार्टी। अब काङ्ग्रेसको भविष्य के त? एक, किनभने देशमा वाम वर्चस्व उर्वर भूमिको रूपमा नेपाल वामपन्थ तागतका लागि त्यस्तो देखिएको छ, भूमि त्यस्तो देखियो। काङ्ग्रेसका कार्यकर्ताले के गर्नुपर्ने कि यो गरी खाँदैन, यो सकिने हो, अर्थात् यसको भविष्य के अन्धकार छ काङ्ग्रेसको? अब यसलाई यसरी हेरौँ कृपया। हिजो नेपाली काङ्ग्रेस भन्ने बित्तिकै प्रश्न चिनिन्थ्यो। जो मानिस धर्म संस्कृति परम्परालाई मान्थ्यो, जो मानिस राजालाई मान्थ्यो, राज संस्था चाहिन्छ भन्थ्यो, जो मानिस राष्ट्रियता बलियो होस्, राष्ट्रिय एकता र सामाजिक सद्भाव बलियो होस् भन्ने चाहन्थ्यो, जो मानिस प्रजातन्त्र चाहन्थ्यो, नागरिक अधिकार चाहन्थ्यो र यो सबै कुराका साथमा समृद्धि पनि प्राप्त होस् भन्ने चाहन्थ्यो, त्यो मानिसले मतदान गर्ने ठाउँ कहाँ हो भन्यो भने नेपाली काङ्ग्रेस भनिन्थ्यो। त्यस्तै गरिकन जो मानिस राजा मान्दैन, जो मानिस धर्म मान्दैन, जो मानिस गणतन्त्रात्मक परिपाटीबाट भनेको गणहरूले शासन गर्ने, समूहहरूले शासन गर्ने परम्पराको पक्षमा छ भन्ने बुझिन्थ्यो, जो मानिस गरिबहरूको पार्टी हो र गरिबहरूको हित गर्छ भन्ने ठानिन्थ्यो। यद्यपि त्यो भ्रम भन्ने कुरा पुष्टि भइसक्यो, तर ठानिन्थ्यो। त्यो मानिसहरूले घरमै बसेर पनि मान्छेले उसलाई भोट हाल्थे कम्युनिस्टलाई। आज काङ्ग्रेसको पहिचान गुमेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्टले हामीले ल्याएका हौँ भन्छन्, काङ्ग्रेसले त्यसमा स्वामित्व हाम्रो मात्रै हुनुपर्छ, हामीले नै ल्याएको हो भन्न खोज्छ। सिद्धान्तमा फरक भएन। काङ्ग्रेसले आफ्नो सिद्धान्त छोड्यो, अर्काको सिद्धान्त बोक्यो, तर अर्काको सिद्धान्तलाई आफ्नो बनाउने प्रयास गरिराखेको छ, सकेका छैन। त्यसले गर्दा मान्छेले पत्याएको छैन। नम्बर 1, नेपाली काङ्ग्रेस त्यही ठाउँमा फर्किनुपर्छ जहाँ उसले गल्ती गरेका थियो।
उसले राष्ट्रियताकै पक्षमा उभिनुपर्छ, उसले संसदीय प्रजातन्त्रकै पक्षमा उभिनुपर्छ। राष्ट्रियताको पक्षमा उभिनु भनेकै नेपालको सन्दर्भमा कुनै न कुनै रूपको राज संस्था उसले खोज्नुपर्छ। नेपाली काङ्ग्रेसले राज संस्था सहितको यो संसदीय प्रजातन्त्र र धर्म सहितको र सामाजिक एकता सहितको चाहिने समृद्धि खोज्न चाह्यो भने नेपाली काङ्ग्रेसको भूमि अब पनि बलियो हुन्छ। होइन भने कहिलेकाहीँ कम्युनिस्टले असफलता बेहोरेका बेलामा मौका पाउनु र त्यस्तै अवस्थाको प्रतीक्षा गरेर बस्नु, अर्को मान्छे गरिब बनाएर चाहिँ आफू धनी हुने सपना देखेर बस्नु, त्यो एउटा बेग्लै पाटो हो। आफै धनी बन्ने हो भने चाहिँ आफ्नै विचारमा फर्किनुपर्छ। त्यो विचारमा नफर्किकन जुनसुकै जवान मानिसहरू आए पनि, जतिसुकै पाखुरा बलियो भएका मानिसहरू त्यो पार्टीमा आए पनि, जतिसुकै जादुगरी शैलीमा बोल्ने मान्छेहरू आए पनि त्यो छेडी कुरा हुन्छ। व्यक्तिको अनुहार या व्यक्तिको आवाज, व्यक्तिको भाषण सुनेका भएर मानिसले समर्थन गर्ने होइन। उसको निष्ठा, उसको विचार, उसको व्यवहार, उसको आदर्श सिद्धान्त, त्यसलाई हेरेर समर्थन गर्ने हो। नेपाली काङ्ग्रेसले सिद्धान्त गुमाएको छ, विचार आदर्श गुमाएको छ। त्यसको पुनर्बहाली गर्न खोजेन भने कालान्तरमा काङ्ग्रेस रहँदैन। किनभने तपाईँलाई उदाहरण दिन्छु। सन् 1911 त्यो बेलाको ऐतिहासिक पार्टी कोमिन्ताङ, चाइनाको, र पहिलो राष्ट्रपति कोमिन्ताङ पार्टीकै हो, सन यात-सेन। एउटा लामो इतिहास भएको र चीनको सर्वशक्तिमान चाहिने पार्टी कोमिन्ताङ, जब त्यहाँ कम्युनिस्टहरूको विजय प्राप्त भयो र कम्युनिस्टहरूसँग मिलेर काम गर्न खोजे, कम्युनिस्टसँग चाहिँ एकाकार भए त्यहाँको चाहिने डेमोक्रेटिक पार्टी जब भयो, त्यसपछि कम्युनिस्टले चाहिने पहिले घोडा चढ्यो, त्यसपछि समाप्त गर्यो। आज अस्तित्वमा पनि छैन कहीँ पनि कोमिन्ताङ पार्टी हो। विश्वमा कम्युनिस्टहरू बलियो भएर गइसकेपछि अरूले चाहिँ फेरि म बलवान हुन्छु भनेर सोच्नै पर्दैन। यो सामान्य कुरा हो, विश्वभरि देखिएको कुरा। नेपाली काङ्ग्रेसका नेताहरूले यति पनि देख्न सकेनन्। देख्न नसक्दा मलाई कस्तो सम्झना हुन्छ कहिलेकाहीँ भने, अब कम्युनिस्ट भाषामा त काङ्ग्रेस भने त प्रतिक्रियावादी हो नि त। उहाँहरूले आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर, हामी संविधान जारी गरे भनेर दाबी गरे पनि कम्युनिस्टले हेर्दा प्रतिक्रियावादी नै हो। त्यसरी भन्ने हो भने माओ सेतुङले बारम्बार भन्ने गर्थे कि प्रतिक्रियावादी भनेका कागजका बाघ हुन् भन्नुहुन्थ्यो के। अनि अहिले नेपाली काङ्ग्रेसको व्यवहार भनेको त्यही कागजको बाघ जस्तो मात्रै भएर बसेको अवस्था हो। यो पार्टीले सुधार्नको लागि एउटा साहसिक कदम चाल्नै पर्छ। होइन भने नेपाली काङ्ग्रेसलाई कुनै बेला कम्युनिस्ट बिग्रिहाल्यो भने पालो त आउला, तर नेपाली काङ्ग्रेस हिजोको जस्तो बलवान, शक्तिशाली एउटा विचार पुञ्ज, एउटा आदर्शको पुञ्ज बनेर फेरि पनि पुनर्स्थापित हुने सम्भावना कम रहन्छ। तपाईँले कोमिन्ताङको कुरा गर्नु, मैले शैलजा आचार्यलाई झलस्स सम्झेँ। उहाँले बारम्बार काङ्ग्रेस कोमिन्ताङ हुन्छ है बारम्बार उहाँले भन्नुहुन्थ्यो। जुन बेला नेपाली काङ्ग्रेस अर्थात् तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला कम्युनिस्टहरूसँग सहयात्राको यस्तो तयारी गरिरहनु भएको त नेपालको राजनीति अलि अप्ठ्यारो अवस्थामा थियो। अब म यहाँको ध्यान नि, जुन खालको काङ्ग्रेसमा नेतृत्व अहिले छ र भोलि महाधिवेशन पश्चात म स्थापित हुन्छु भनेर जसले प्रयत्न गरिरहेको छ, यसो नाम सम्झदा शेरबहादुर देउबाजी हुनुहुन्छ, फेरि पनि उहाँ प्रयत्न गर्दै हुनुहुन्छ। 73 वर्षको हुनुभयो, 73 वर्षीय युवा। अर्को हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँ पनि लगभग 73 वर्षको, 2 वर्ष 75 हुनुहोला उहाँहरू द्वय। अर्को पक्ष छ जो कोइराला परिवारबाट कसैले प्रयत्न गरिरहेको, यस्तो 3 मध्ये 1 जना भन्ने त्यस्तो आम सञ्चार माध्यममा यसरी कुरा आएको छ। अर्को हुनुहुन्छ सिटौला, झापातिरको, उहाँ पनि फेरि अर्को। यो सारा जुन जति परिवर्तन भयो यो त हामीले गरेको, मैले गरेको, यस्तो दाबी गर्नु सिटौलाजी। अरू नयाँ पुस्ता भनिनेहरू पनि छन्, कोही के विभिन्न नामका छन्, मैले नाम लिन चाहिनँ। त यी जो मानिस छन् यिनले तपाईँले भनेको बाटोमा लैजाने, अर्थात् सम्भावना काङ्ग्रेसको नेतृत्व यिनै व्यक्तिले गर्ने सम्भावना रहेको इङ्गित गर्छन् काङ्ग्रेस जन। त यी तपाईँले भनेको विचारतर्फ उन्मुख हुने, त्यतातर्फ डोरिने सम्भावना कम छ, अर्थात् उनीहरूले पुनर्विचार गर्ने सम्भावना कम छ है भनेर यसरी बुझ्दा रहेछन्। त के हुन्छ त काङ्ग्रेस? तपाईँलाई एउटा कुरा भन्छु म, नेपाली काङ्ग्रेसको पछिल्लो समयमा जब बिपी कोइराला रहनु भएन त्यसपछिको ट्रेन्ड हेर्नुभयो भने एक समय नेपाली काङ्ग्रेस पञ्चायती व्यवस्थाको आखिरी सम्ममा हेर्नुभयो भने
पञ्चायतसँगको दूरी कम हुँदै गएको थियो, किनभने स्थापित शक्ति पञ्चायत थियो र पञ्च थियो, एउटा बलियो राज संस्था, सक्रिय राजतन्त्र थियो। काङ्ग्रेसको र पञ्चको चाहिँ दूरी मेटिँदै गएर वर्गीय सङ्गठनको सदस्यता लिनुपर्ने भएन भने चुनावमा भाग लिने भन्ने तहसम्मको अवस्था बनेको थियो होइन। हिजो पञ्चायत सत्तामा शक्तिमा आउँदा पञ्च जस्तै देखिन खोजे काङ्ग्रेस होइन, बिपी नभएपछि है। अनि पछिल्लो समयमा ६३ पछि कम्युनिस्ट बलियो भएर आउँदा कम्युनिस्ट जस्तै देखिन खोजे काङ्ग्रेस। त्यस्तो हुँदैन। यसरी जो शक्ति स्थापित छ, जुन शक्ति बलियो छ, त्यसैको रङ लाउने काम पार्टीले गर्न मिल्दैन कुनै पनि। यदि आफ्नो स्वतन्त्र भूमिकामा उभिने हो र आफ्नो हैसियत देखाउने हो, आफ्नो विचार राख्ने हो भने नेपाली काङ्ग्रेस भनेको अघि मैले भने नि समृद्धि तर धर्म परम्परा संस्कृति जोगाउँदै र मौलिक चाहिने प्रजातान्त्रिक जुन चाहिँ एउटा मूल्य मान्यता छ त्यस अनुरूपको र हाम्रै देशको चाहिने परिस्थिति अनुकूलको चाहिँ प्रजातन्त्रको अभ्यास गर्ने जुन काङ्ग्रेसले हिजो विचार राखेको थियो त्यसैमा जानु पर्थ्यो। त्यसैले अहिले तपाईँले भन्नुभएको जस्तो जहाँसम्म नेतृत्वको कुरा छ, काङ्ग्रेसको नेतृत्व इमान्दार छ, इमान्दार रह्यो देशका प्रति भनेर प्रमाणित हुन बाँकी बस्यो। अब त्यो प्रमाणित हुन सकेका छैन। चाहे तपाईँ पुरानो पुस्ता भन्नुहोस्, चाहे नयाँ पुस्ता भन्नुहोस्, एकाध मानिसहरू, राम्रा मानिसहरू पनि हुनुहुन्छ त्यहाँ नेतृत्वमा पनि। कतिपय नेताहरू कोठाभित्र, बन्द कोठाभित्र अहिले मैले भनिरहेको कुराहरूमा उहाँहरूसँग भेट भयो भने उहाँहरूले नै पहिला भन्नुहुन्छ, तर बैठकमा प्रकट गर्न सक्नुहुन्न, कुनै पब्लिक मिटिङमा भन्न सक्नुहुन्न, त्यसको पक्षमा विचारको पक्षमा पहल गर्न सक्नुहुन्न। भनेपछि यो के देखिन्छ भने कुनै अदृश्य साँचोले नेतृत्वलाई चाहिँ नै त्यो चेपुवामा पारेर राखी छोडेको छ कि जस्तो लाग्ने त्यो प्रकारको चाहिँ नि अनुभूति हुन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वलाई हेर्नुभयो भने, उहाँहरूको भूमिकालाई हेर्नुभयो भनेदेखि उहाँहरू कतै स्वतन्त्र भूमिका र देशलाई केन्द्रमा राखेर चाहिँ आफ्नो भूमिका निर्वाह गर्न पाउने अवस्थामा नभएको हो कि जस्तो लाग्छ। र उहाँहरू अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूबाट काङ्ग्रेस नचल्ने, काङ्ग्रेसको प्रभाव नबढ्ने 100% सम्भावना देखिन्छ। किनभने अहिले काङ्ग्रेस भइराखेको पनि काङ्ग्रेसको कार्यकर्ताहरूले चाहिँ अझै पनि काङ्ग्रेस नछोड्दै भएर हो। काङ्ग्रेस जस्तै लाग्ने, हिजो जुन कारणले मानिसहरू काङ्ग्रेस बनेका थिए त्यस्तै प्रकारको शक्ति अर्को उदय नभएको हुनाले र एक प्रकारको इमोसनल एट्याचमेन्ट कार्यकर्तामा भइराखेका हुनाले मात्रै काङ्ग्रेस टिक्या हो। काङ्ग्रेसको नेतृत्वको क्षमताले, उसका कार्यशैलीले काङ्ग्रेस टिकेको होइन। काङ्ग्रेस जति बाँचेको छ त्यो बाँचेको होइन। जब कम्युनिस्टहरूले आफूलाई अझै सुदृढ बलियो बनाउनेछन्, जब उनीहरूले गाउँ गाउँबाट कम्युनिस्ट बाहेक अरूलाई अवसर दिन वञ्चित गर्दै जानेछन्, त्यो अवस्थामा कति मान्छे टिक्लान् काङ्ग्रेसको कार्यकर्ता पनि गाउँ गाउँमा, त्यो अझै प्रश्न बाँकी छ। र जहाँसम्म नेतृत्वको यसो विवाद नेतृत्वमा दाबी म सक्छु भन्ने प्रकारले आएको कुरा छ, यो कस्तो हुँदो रहेछ भने राप्रपा कति टुक्रा भयो, कुन हैसियतमा पुगेको छ र पनि त्यहाँभित्र जति सानो भएर जान्छ तै पनि त्यहाँ नेतृत्वको लागि म सक्छु भन्ने दाबी चाहिँ भइरहँदो रहेछ। प्रजा परिषदमा पनि बाँचिन्जेलसम्म मान्छेहरू त्यहाँ म नेता हुने भन्ने थियो। अन्तिममा त केशव स्थापित समेत प्रजा परिषदलाई माथि उठाउँछु भनेर लाग्नुभयो, तर सक्नु भएन होइन। त्यसैले इतिहास बोकेको पार्टी जतिसुकै सानो हुँदै गए पनि त्यहाँ एक प्रकारको चाहिने प्रतिस्पर्धा चाहिँ भइराख्दो रहेछ। तर नेपाली काङ्ग्रेसभित्रको प्रतिस्पर्धालाई पनि अहिले चाहिने हामीले त्यही रूपमा बुझ्नुपर्छ। तर एउटै कुरा के छ भने काङ्ग्रेसको चाहिँ कार्यकर्ताहरू प्रतिबद्ध भएको हुनाले र कार्यकर्ता पङ्क्ति चाहिँ इमान्दार भएको हुनाले, कार्यकर्तामा समस्या के हो भने एउटै समस्या चाहिँ नेतृत्वलाई प्रतिवाद गर्न नसक्ने, नेतृत्वको आदेश आइसकेपछि सबै कुरा छोडेर लाग्ने, प्रश्न नै नउठाउने, त्यो एउटा ठुलो समस्या हो काङ्ग्रेस कार्यकर्ताको। होइन भने यो कार्यकर्ताको प्रतिबद्धतामा टिकेको पार्टी हो। नेतृत्वको मात्रै क्षमताको आधारमा भन्नुहुन्छ भने उही बेलामा यो पार्टी चाहिँ नि इतिहासमा थियो रे भनेर पढ्न पाउने पार्टी भइसकिन्थ्यो। यस सवालमा म एक विषय उठान गर्छु, त्यसपछि म वामतर्फ केन्द्रित रहन्छु। हजुर, कथम यहाँले भने जस्तो गरेर काङ्ग्रेसको नयाँ नेतृत्व स्थापित भएन, विचारमा शुद्धता भएन,
परिष्कृत आफूलाई गर्न काङ्ग्रेसले सकेन भने देशमा कि कम्युनिस्ट छन् कि कुनै न कुनै ढङ्गले काङ्ग्रेस त छ फेरि। के त यी दुईटाबाट सुधार हुने सम्भावना अर्थात् नेपाल सापेक्ष परिस्थिति नेतृत्व सिर्जना गर्ने सम्भावना रहेन भने के थर्ड पार्टी तेस्रो शक्तिको उदय हुने सम्भावना तपाईँ देख्नुहुन्छ? तेस्रो शक्तिको उदय हुने उर्वर भूमि चाहिँ तयार भइसकेको छ। किनभने काङ्ग्रेसले सम्बोधन गर्न नसकेका कैयन एजेन्डा या काङ्ग्रेसले आफैले बोकेर आफैले इतिहासमा स्थापित गरेका एजेन्डाहरू त्यो अलपत्र छोडेर आफू अर्को बाटोमा जुन लागेको छ त्यो ग्राउन्ड त अहिले खाली छ। नेपाली काङ्ग्रेस भएर जसलाई बुझिन्थ्यो त्यो ठाउँ खाली छ। धेरै मानिसहरू त्यही ठाउँमा उभिराखेका छन् तर नेतृत्व गर्ने शक्ति पाइराखेका छैन, हैसियत पाइराखेका छैन। तर अर्को कुरा पनि के छ भने अब कम्युनिस्टहरू त भौतिकवादी, सत्तामा चाहिँ सत्तालाई प्रधान विषय बनाउने सिद्धान्त नै सत्तालाई बनाउने समूह। त्यो कारणवश कम्युनिस्टहरूभित्र झगडा बढ्यो, कम्युनिस्टहरूको चाहिँ नि राम्रो परिस्थिति देशमा बन्न सकेन भने त्यो स्वतः पालो आउने हुन्छ नि, स्वतः अवसर आउने अवस्था। जस्तै 56 सालमा एमाले फुटिया भएर बहुमत प्राप्त गर्न सक्यो नि नेपाली काङ्ग्रेसले, होइन? त्यसै गरिकन कम्युनिस्टको बर्बादी हुँदाखेरिमा पालो आउँछ कि भनेर बस्ने अवस्था छ अहिलेको नेपाली काङ्ग्रेस चाहिँ। अर्को शक्ति यदि यो बिचमा विकास हुन सक्यो भने काङ्ग्रेसको स्थिति चाहिँ नै दुर्बल भएर जान सक्ने देखिन्छ। अब म वाम सरकार र कम्युनिस्टहरूका लागि यो नेपाल उर्वर भूमि भएको विषयतर्फ म यहाँको ध्यान केन्द्रित गरेँ है। संसारमा कम्युनिस्टहरू पतन हुँदै एकदम निरीह अवस्थामा छन्। छिमेकी देशको यहाँले उदाहरण दिनु, 35 वर्ष राज गरे पश्चिम बङ्गालमा सफाया भए। त्रिपुरामा पनि 25 वर्षको राजकाज उनीहरूको समाप्त भयो। नेपाल मात्रै एउटा त्यस्तो देश यो प्रतिस्पर्धाको माध्यमबाट हँसिया र हथौडा आफूलाई कम्युनिस्ट दाबी गर्ने, हाम्रो गन्तव्य यो हो भनेर पनि प्रष्टसँगले बोलिएको त्यस्तो स्थिति छ। यो देशमा त्यो कम्युनिस्टहरूको उर्वर भूमि हुनुको पछाडिको मूल कारण चाहिँ के हो? यसको एउटै मात्र कारण छैन, यसका पछाडि केही कारणहरू देखिन्छ। पहिलो कारण चाहिँ नेपालमा रहेको गरिबी हो। हरेक मानिस सुख चाहन्छ, खुसी चाहन्छ र नेपाली जनताले के सोचेका छन् भने हामीलाई खुसी चाहिँ राजनीतिक नेतृत्वले दिन सक्छ, उपलब्ध गराइदिन सक्छ भन्ने विश्वास हो। गरिबी एउटा कारण हो। दोस्रो कारण नेपाली जनतामा रहेको नकारात्मक मानसिकता हो। नेपाली जनता सकारात्मक भन्दा नकारात्मक कुराहरूलाई चाँडै विश्वास गर्ने र नकारात्मक कुरालाई चाहिँ चाँडै नै प्रचार पनि गरिहाल्ने मानसिकताको हो। सकारात्मक सोचको कमी देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, छिमेकमा चिनिया सत्ता, चीनमा कम्युनिस्ट सत्ता स्थापित हुनु र त्यसको प्रभाव पर्नुपर्ने हो। अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेसको विरुद्धमा एउटा सशक्त शक्ति स्थापित गर्नुपर्छ भनेर गैर कम्युनिस्ट शक्तिहरूले पनि कम्युनिस्टलाई चाहिँ नै अलिकता सिम्प्याथी राखेर मलजल गरेको अवस्था। अब अहिले पछिल्लो कारण चाहिँ के पर्यो भनेदेखि विदेशीका जति पनि एजेन्डा थियो नेपाललाई डिस्टर्ब गर्नको लागि ल्याउनु पर्ने, आफ्नो हितको लागि ल्याउनु पर्ने, त्यो सबै एजेन्डा बोक्ने राम्रो भरिया चाहिँ कम्युनिस्टहरू बन्न सक्छन् भन्ने उनीहरूलाई विश्वास भयो। त्यसपछि कम्युनिस्टहरूलाई चाहिँ नि मलजल गर्ने, हरेक हिसाबले मलजल गरेर चाहिँ बलियो बनाउने काम चाहिँ नि विदेशीहरूबाटै भयो पछिल्लो चरणमा। अब सबै कुरा मिल्न गयो। नेपाली जनता एक थरी मान्छे आशामुखी जो आशा गरेर बसिरहेका छन् ती पनि बरु कम्युनिस्टले गर्छ कि भन्ने भए। फेरि यिनले गरिबका कुरा गरेर कहिल्यै नथाक्ने, आफू जतिसुकै धनी भए पनि। त्यसपछि आएर ती पनि यथावतै रहे। त्यसपछि आएर तपाईँको यो क्रमशः इजमै कुरा थपिएर विदेशीको पनि मुख्य सहयोग साथ चाहिने कम्युनिस्टलाई भइसकेपछि अनि कम्युनिस्ट शक्ति बलियो भएर यहाँ आयो। तपाईँले हेर्नुभयो भने कम्युनिस्ट नाम सिद्धान्त अनुसारको व्यवहार छ त। कम्युनिस्टहरू कहिल्यै पनि राष्ट्रवादी हुन सक्दैन सिद्धान्त त। उनीहरूले देशको पक्षमा उभिन मिल्दैन, होइन? अब यदि सिद्धान्तको कुरा गर्ने, मैले मेरो कुरा गरेको छैन, लेनिनले घोषणै गरेको छ, होइन? कम्युनिस्टले राज्य सत्ता लिनको लागि मात्रै, एकपटक लिनको लागि मात्रै देशको कुरा गर्ने हो, सत्ताको कुरा गर्ने हो। सत्ता विघटन गर्न अर्को पक्षले मान्दैन, त्यस कारणले मात्रै
विघटन गराउनको लागि सधैँको लागि सत्ता लिने हो जबसम्म विघटन गराइँदैन राज्यको भएर हो। भनेपछि कम्युनिस्टले राष्ट्रियताको पक्षमा नि वकालत गर्दैन, कम्युनिस्टले त्यो देशको मान्छेको धर्म संस्कृति परम्पराको पक्षमा नि वकालत गर्दैन, कम्युनिस्टले सङ्घीयताको पनि वकालत गर्दैन। सुन्नुहोस्, कम्युनिस्टहरू सङ्घीय राज्य प्रणालीको पक्षमा नै हुँदैन होइन। तर नेपालमा के गरेछ भने त्यो जे कम्युनिस्टहरूले बोक्नै नपर्ने हो, बोक्नै नमिल्ने हो, सिद्धान्त त पनि बोक्न नमिल्ने हो, त्यो जम्मै चिज बोकेर कम्युनिस्ट आइपुगेको छ हामी कम्युनिस्ट भन्दै होइन। त्यसैले उहाँहरू पनि सिद्धान्त च्युत हो। एउटा मात्रै देखिन्छ कि राज्य सत्ता जसरी भए पनि प्राप्त गर्ने र प्राप्त गरेको सत्तालाई जसरी भए पनि टिकाइराख्ने, यो पनि कम्युनिस्टकै विचार हो। त्यो विचारमा चाहिँ दृढ देखिनुहुन्छ र कम्युनिस्टको आजको एकताको आधार पनि त्यही सत्ता हो, सिद्धान्त होइन। विचार च्युत, यिनीहरू सिद्धान्त त कुनै सैद्धान्तिक अपर्चुनिस्ट हुन् भन्ने एक खाले जो आफूलाई साँचो कम्युनिस्ट हौँ भन्नेहरू छन् नि, हजुर, उनीहरू त्यो आरोप लगाउँछन्। यिनीहरू अब डबल स्ट्यान्डर्ड देखिन्छ जो शासकको इर्द गिर्दमा छन्। फेरि त्यही पार्टीभित्र जो नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कुरा गरौँ न, केपी शर्मा ओलीजीको एक खाली कुरो छ, माधव नेपालजी अर्को कुरा गरिरहनु छ, प्रचण्डजी अर्को कुरा गरिरहनु भएको छ। फेरि यसको निरन्तरताको विषय पनि प्रश्न उठ्ने गर्छ। फेरि एसिया पेसिफिक समिटमा फेरि सबैको एउटै खाले सोध्दैछ, भले त्यहाँ प्रचण्डजीले अलिकति यसो स्केप भएको पनि देखिन्छ। यो समग्र तस्विर हेर्दा नि कसरी बुझिनुपर्ने, किनभने यिनीहरूको आन्तरिक द्वन्द्व पनि छ भन्ने अर्थ पनि लाग्छ। यसो हेर्दा डबल स्ट्यान्डर्ड जस्तो पनि त्यो सिद्धान्तको बारेमा अर्कोले आक्रमण गर्छ, त्यो पार्टीभित्रकै अथवा बाहिर रहेको जो आफूलाई साँचो कम्युनिस्ट हौँ भन्ने, त बुझ्नुपर्ने चाहिँ कसरी? यो यति बेलाको अरू धेरै कुरा छोडेर हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्छ। अब नेकपालाई बुझ्दा यति बेला माओवादी र एमाले मिलेर जुन कम्युनिस्ट पार्टी बन्यो त्यसको तल्लो तहसम्म एकीकरण भइसकेका छैन, मानसिक रूपमा एकता बनिसकेका छैन। यो एकता भनेको प्रचण्डले एमाले खानी एकता हो। यो एकता यसकारणले मात्रै भएको छ कि हिजै ठुलो पार्टी बनेको भए प्रचण्डहरू हिंसात्मक आन्दोलनमा जाँदैनथे। व्यक्तिगत रूपमा उहाँको जुन महत्त्वाकांक्षा थियो त्यो महत्त्वाकांक्षा पुरा गर्ने साधन चाहिँ नै एमाले बनेको छ। एमाले एउटा डेमोक्रेटिक एक्सर्साइजबाट आएको लामो समयदेखि जनताले नै पत्याएर आएको डेमोक्रेटिक पार्टीकै रूपमा पत्याएको थियो। आजको जस्तो अवस्थामा थिएन नि एमाले। हिजो त सुध्रिएर चाहिँ साँच्चैको काङ्ग्रेसको राम्रो विकल्प हो, डेमोक्रेटिक पार्टी हो भन्ने थियो। अब त्यो पार्टीलाई चाहिँ नै माओवादीकरण गरेर, विचारमा पो माओवादी भनेर घोषणा गरेका छैन त, व्यवहारले त माओवादीकरण गरेर लैजाने प्रयास भइराखेको छ। एउटा कुरा हामीले त्यो बुझ्नु पर्यो। दोस्रो कुरा, अहिले प्रचण्डजीले एक सूत्रीय कार्यक्रम बनाउनु भएको देखिन्छ। त्यो के हो भने जसरी भए पनि यो पार्टीको सम्पूर्ण शक्तिवान नेता बन्ने, सभापति बन्ने, अध्यक्ष बन्ने, पहिलो उहाँको टार्गेट त्यही हो अहिलेको। उहाँका व्यवहारहरू चाहे केपी ओलीसँग मिलेको देखियोस्, चाहे भिडेको देखियोस्, चाहे माधव नेपालजीहरूसँग मिलेको देखियोस्, चाहे भिडेको देखियोस्, त्यो सबैको उद्देश्य के देखिन्छ भने प्रचण्डजीले पार्टीलाई होइन, डेमोक्रेसीलाई होइन, देशलाई होइन, आफूलाई केन्द्रमा राखेर धारणा बनाएर व्यवहार गर्नुभएको छ। चाहे वामदेवजीलाई अलिक बढी उचाल्ने आवश्यकता अनुसार वा आवश्यकता अनुसार अलिकति कम उचाल्ने वा शान्त रहन दिने, यो सबै भूमिकाहरू हेर्दा अहिले नेकपाको नेतृत्वमा प्रचण्डजी हाबी देखिनुहुन्छ र उहाँले पार्टीको मूल नेतृत्व, सम्पूर्ण नेतृत्व प्राप्तिको कसरत गरिराख्नु भएको अवस्था छ अहिलेको नेकपा भनेको। अब हामीले प्रश्न गर्नुपर्ने र शङ्का गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ भने यति बेला एकीकरणको प्रक्रिया कम्प्लिट नभइसके भए पनि राज्य संयन्त्रका हरेक ठाउँहरूमा, इभन अदालतमा समेत कम्युनिस्ट पाएसम्म अरूलाई नराख्ने भन्ने त भइसकेको छ। सकेसम्म देशलाई चाहिँ नि कम्युनिस्टीकरण गर्ने, तलदेखि माथिसम्म त्यो भइसकेको छ। अनि त्यो पार्टीको नेतृत्वमा चाहिँ सत्ताको लागि जेसुकै गर्न तयार हुने मान्छे जब पुग्नुहुन्छ, फेरि अर्को रुखमाङ्गत त जन्मिनेवाला पनि देखिँदैन अहिलेको अवस्थामा। त्यो अवस्थामा हुने त के हो भनेपछि हामीले थाहै नपाइकन हामी पराधीन
भइसकेका हुनेछौँ। हामी थाहै नपाइकन हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको नागरिक अधिकार हामीले सबै गुमाइसकेका हुनेछौँ। जुन दिन प्रचण्डजीले यो पार्टीको नेतृत्व लिनुहुन्छ त्यसपछि पहिलो कुरा देशबाट प्रजातन्त्र लामो समयको लागि बिदा हुन्छ। चुनावहरू हुन सक्छन् 1-2 चरण, त्यसपछि पनि, तर अरूले जित्ने सम्भावना हुँदैन। उत्तर कोरियामा जसरी चुनाव भएको थियो त्यस्तै चुनाव हुने हो। पश्चिम बङ्गालमा कसरी चुनाव हुने गर्थ्यो त्यस्तै चुनाव हुने हो भनेपछि त्यसैले एउटा भयानक अनिष्टको सङ्केतहरू देखिराखेको छु मैले। प्रचण्डजीको अहिलेको स्ट्राटेजी के देखिन्छ भने क्रान्ति भनेको उहाँले बुझेको चाहिँ आफू सत्ताको प्रमुख हुने हो, पुगेपछि कहिले नछोड्ने हो होइन। उहाँले बुझेको क्रान्ति भनेको आफू सत्तामा पुग्ने हो, त्यो देश परिवर्तन गर्ने होइन। अनि उहाँ सत्तामा पुगेपछि कहिले पनि नछोड्ने हो, त्यो चाहिँ निरन्तरता हो क्रान्तिको। त्यसरी थेग्न सक्ने सामर्थ्य उहाँहरुको अलग। उहाँले अहिले के छ भने उहाँहरुमा त्यो उहाँमा चाहिँ नि त्यो विश्वास चाहिँ देखिन्छ, उहाँ आफूमा थेग्न सक्छु भन्ने विश्वास देखिन्छ। अब अरू पक्षहरू जो साँच्चैका प्रजातन्त्रको पक्षमा, देशको पक्षमा छन्, उहाँहरू चाहिँ नि नालायक भइसकेपछि त कहिलेकाहीँ यस्तै खालका शक्तिहरू, यस्तै खालको तत्त्वहरू पनि चाहिँ स्थापित हुन सक्दो रहेछ त, त्यो देखिन्छ। तर त्यसपछि नेपालले भोग्नुपर्ने पीडाको कथा बेग्लै हुन्छ। अहिले नै तपाईँलाई भन्छु, तपाईँले त अब त्यसमा पनि कुरा गरौँ भन्नुहुन्थ्यो, अहिले नै तपाईँलाई भन्छु, यसमा आजको मितिसम्म विदेशीहरूको साथ कम्युनिस्ट पार्टीलाई छ। विदेशीले कम्युनिस्ट पार्टीलाई साथ दिएको, नेपालमा गरिबको उत्थान गर्छ कम्युनिस्ट पार्टीले, नेपालमा चाहिँ कम्युनिस्ट पार्टी नै सबभन्दा चाहिँ राम्रो पार्टी हो, कम्युनिस्ट सिद्धान्त चाहिँ सबभन्दा राम्रो भएर विदेशीले साथ दिया त होइन नि, के प्रयोजन विदेशीले बोक्या त होइन नि, के प्रयोजनका लागि। एउटा खतरनाक कुरा के देखिन्छ भने अहिले हालसालो कुरा हेर्नुभयो भने पनि तपाईँलाई म एउटा उदाहरण दिन्छु। यस्ता धेरै कुरा त बुझिसकेको छ, जस्तो तपाईँको यो संहिता होइन, जातीय सद्भाव मेट्ने कुरा, जातीय सद्भाव भड्काउने कुरा, हाम्रो धर्म संस्कृति परम्परा चाहिँ ध्वस्त गरेर अर्कै प्रकारको संस्कृति, विदेशीको संस्कृति भित्र्याउन त कम्युनिस्टको प्रयोग भइरहेकै छ होइन। देशको एकतालाई भङ्ग गर्न संहिता पनि नेपालीले मागे नि होइन, त्यो पनि कम्युनिस्ट मार्फतै चढेर आएकै हो होइन। अब अहिले पछिल्लो चरणमा तपाईँ हेर्नु भने सबभन्दा घातक कुरा के देखिन्छ भने केही पश्चिमा शक्तिहरू मधेस प्रवेश गरेका छन्, मधेसमा धेरै ठुलो लगानी उनीहरूको भएको छ। 2 नम्बर भनिने प्रदेशमा मात्रै विभिन्न आइएनजिओहरू त्यहाँ चाहिँ नि 22 अर्बभन्दा बढी रुपैयाँ लिएर अहिले पुगिसकेका छन्। र बुझिन्छ के भने अल्टिमेटली मधेसलाई एउटा बफर जोनको रूपमा चाहिँ स्थापित गर्ने कालान्तरमा, अनि पहाडमा चाहिँ नि इसाईकरण गर्ने व्यापक रूपमा। इसाईकरणको जसरी चाहिँ तपाईँको नागाल्यान्डमा भएको थियो, पहिला इसाईकरण त्यसपछि त्यसमाथि कब्जा। थाहा छ नि तपाईँलाई, नागाल्यान्ड त भारत स्वतन्त्र हुँदाखेरि हामी अलगै राज्य हो भएर, हाम्रो इसाईहरूको अलगै राज्य भएर उहाँ सङ्घर्ष गरेर हतियारै उठाइसकेका थियो होइन। त्यसै गरिकन यो चाहिने पहिला इसाईकरण गर्ने, पहिला बाइबल दिने, त्यसपछि बन्दुक दिने हुन्छ। पछि बफर जोन राख्नुको तात्पर्य के हो भने इन्डियालाई धेरै कुराबाट अलग राख्ने, नेपालसँग बिचमा बफर जोन क्रिएट गर्ने, यसलाई चाहिने एउटा चाहिने सैन्य अखडा बनाउने आफ्नो। पृथ्वीमा भारत र चीन जस्तो ठुलो देश रहेसम्म दुईटा देशको बीचमा सैन्य अखडा बनाएर बस्न पाउने कुरा यो जति लगानीकर्ताहरूको लागि महत्त्वपूर्ण कुरा केही पनि कुरा होइन। र अल्टिमेट चाहिँ स्ट्राटेजी त्यही बनाइएको हो। जब हालसालै चाहिँ कम्युनिस्ट परराष्ट्र मन्त्री के नाम प्रदीप देवानीजी 17-18 वर्षपछि परराष्ट्र मन्त्री तहको त्यो निमन्त्रणामा चाहिँ उहाँ जानुभयो। उहाँ निकै प्रसन्न मुद्रामा फर्किनुभयो, अमेरिकासँग असाध्यै राम्रो सम्बन्ध बनाएको भनेर। इन्डो पेसिफिक कमान्ड जुन छ त्यसमा चाहिँ नेपालको सेन्ट्रल रोल चाहिँ हुनु पर्यो भएर परराष्ट्र मन्त्रीले भन्नुभयो, अमेरिकाले भन्यो, अमेरिकाले असाध्यै ठुलो महत्त्व दियो, उहाँहरू दङ्गै हुनु होला होइन। इन्डो पेसिफिक कमान्ड भनेको पृथ्वीको 52% भूक्षेत्रलाई हेर्ने गरी खडा गरिएको कमान्ड हो, जसको मुख्यालय हवाईमा छ, जहाँ 3,75,000 प्रत्यक्ष सैनिक छन् र करिब 2 लाख चाहिँ नै सिभिलियन भनेको यो सुराकी तुराकी गराउने कर्मचारी टाइपको होला, त्यसरी चाहिँ राखेको छ। 36वटा देश
त्यसको कमान्डमा छ र अन्टार्कटिकादेखि आर्कटिक उत्तरी पोलसम्म उत्तरी ध्रुवसम्म त्यसले हेर्छ। त्यो कमान्डको लागि त्यो कमान्डसँग सहकारी गर्ने देशहरू छ, जापान छ, दक्षिण कोरिया छ, आदि छन् हैन। अब नेपाल पनि त्यही कमान्ड अन्तर्गत सामेल हुने सहकार्य गर्ने कुरा भनेको के हो? त्यसले नेपाललाई कहाँ पुर्याउँछ? नेपालको कम्युनिस्ट शक्तिले यदि यो मुलुकमा कम्युनिस्टहरू हाबी नभएको भए यो सम्भावना थियो थिएन। त्यसैले कम्युनिस्टको बुई चढेर विदेशीका एजेन्डा र इच्छा नेपालमा स्थापित हुँदै गएको छ। यो दिन नेपालीले देख्नको लागि यो हाम्रै पुस्तामा पनि सम्भव छ। यदि कम्युनिस्टहरू नै बलवान शक्तिको रूपमा नेपालमा रहिराखे भने यो पश्चिमा मुलुकको सैन्य अखडाको रूपमा अफगानिस्तानको नियति नेपालले भोग्नुपर्ने अवस्थामा पुग्न सक्ने देख्छु म चाहिँ। नेपाल एउटा रणभूमिको रूपमा परिणत हुने सम्भावना छ र त्यो कम्युनिस्टले नै त्यो परिस्थिति बनाइराखेको छ। कतिपय विषय तपाईँसँग अरू उठान गर्नु जरुरी थियो, तर समयले हामीलाई यतिसम्म मात्र साथ दियो। फेरि अर्को सन्दर्भमा फेरि यहाँलाई म आग्रह गर्नेछु, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। धन्यवाद छ जीवरामजी। आदरणीय दर्शकवृन्द, उहाँ देवप्रकाश त्रिपाठी, वरिष्ठ पत्रकार, पछिल्लो नेपालको देखिएको राजनीतिक तस्बिर उप कतिपय सूचनामूलक कतिपय विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।